सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पृथ्वीचोक 9 पोखराको आयोजनामा खाना पकाउने ग्यासमा लाग्ने आगलागी सम्बन्धी डेमो प्रदर्शनको लागि यो कार्यक्रमको आयोजना गर्नुभयो। सबैभन्दा पहिले सरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको व्यवस्थापन गरिदिनु भएकोमा हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोकलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले अब विपदका घटनाहरूमा हेऱ्यौँ भने सबैभन्दा बढी घट्ने भनेको आगलागी हो। हामीले आगलागीका कारणहरू विभिन्न हुन सक्छन्। तपाईँको घरमा प्रयोग गरेका विद्युत सर्टहरू हुनसक्छ, लापरवाहीको कारणले हुनसक्छ, अथवा अन्य घरमा बालेर छोडेको दियो लगायतका अन्य विविध कारणहरूले आगलागी हुनसक्छ। त्यसमा पनि आज हामीले विशेष गरी तपाईँहरूलाई यो सिलिन्डरमा लागेको आगलागी, हाम्रो किचनमा लागेको आगलागीलाई कसरी नियन्त्रण गर्ने त भन्ने कुराहरू हामी तपाईँलाई कतिपय कुराहरू भनेर कतिपय कुराहरू प्रयोगात्मक अभ्यासद्वारा हामी देखाउनेछौँ। सबैभन्दा पहिले मैले सुरु गर्न चाहन्छु, हामीले खाना पकाउँदाखेरि तपाईँको तेल राख्यौँ, खाना बसाल्नको लागि तेल राख्यौँ। अब बच्चाहरू होला अथवा चाहिँ साथीभाइहरू आउनु होला, बाहिर भेटघाट गर्नु गयो, यता बसालेको चिज चाहिँ के हुन्छ भने यहाँ आगो बल्न थाल्छ। अब यहाँ आगो बल्यो भने हामी सबैभन्दा पहिले के गर्छौँ भने आत्तिन्छौँ। आत्तिएन भने कसरी सजिलै हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने कुराहरू मैले विभिन्न ठाउँमा लागेको आगो कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू तपाईँहरूलाई सिकाउँछु। सबैभन्दा पहिला हेरौँ, हामीले बसालेको भाँडोमा आगलागी भइहाल्यो। कहिलेकाहीँ तपाईँहरूले तरकारी ओइरिँदाखेरि ओइरिनुभन्दा अगाडि पनि तरकारी ओइरिँदा पनि आगो बलेको देख्नुहुन्छ नि। कसरी गर्ने त? अब यस्तो अवस्थामा तपाईँले पानी हाल्नुभयो भने यो झन् बल्छ। यदि तपाईँले पानी हाल्नुभयो भने के हुन्छ त? यो झन् बल्छ। पानी हालेर यो निप्दैन। अब यसको लागि सबैभन्दा सजिलो उपाय के त भन्दा हामीसँग खाना पकाउँदा प्रयोग गर्ने ढकनी त हुन्छ नि, ढकनी हुन्छ नि। अब यो ढकनीले तपाईँले छोपिदिनु भयो भने यसको 2 सेकेन्ड 3 सेकेन्डभित्र यो निभिसक्छ। अब यसरी हेर्नुभयो, तपाईँले पानी थप्नुभयो भने पानीले खासै निप्दैन। यो त के त भयो त भन्दा पकाउँदाखेरि भाँडोमा बलेको आगो। अब यसको लागि हामीले के गर्न सकिन्छ, यसरी चाहिँ यसले छोपेर केही सेकेन्ड छोडिदियो भने अब हामीले निकाल्दाखेरि के हुन्छ, यो निप्छ इजिली। तर यसमा पानी हाल्नुभयो भने के हुन्छ त भन्दा यो झन् बल्छ। यो त के भयो त भन्दा हामीले पकाउँदाखेरि भाँडोमा बलेको आगो। अब त्यसपछि अब यो सिलिन्डरको कुरा गर्छु म। अब यो कस्तो ग्यास हो त भन्दा एलपिजी भनेको चिसो ग्यास हो। हामीले यसमा आगलागी कतै भयो, रेगुलेटरमा भयो, पाइपमा कहीँ भयो भने पनि हामी के गर्छौँ, सबैभन्दा पहिला हामी आत्तिन्छौँ। र सबभन्दा पहिला हामीलाई हुने डर भनेको के पनि हो त भन्दा यो पड्किन्छ। र यो सिलिन्डर त्यतिखेरसम्म पड्किँदैन जतिखेरसम्म वरिपरिका भएका वस्तुहरू जलेर रातो भइसकेको हुँदैन। अथवा चाहिँ तपाईँले अर्को म प्रयोग पनि देखाउँछु, हामीले निभाउन खोज्दाखेरि कतिपय युट्युबहरूमा हेरेका हुन्छौँ, निभाउन खोज्दाखेरि त्यो तरिका हामीले राम्रोसँग प्रयोग गरेनौँ भने त्यतिखेरको अवस्थामा पनि यो पड्किन सक्ने सम्भावना हुन्छ। होइन भने यो चिसो ग्यास भएको कारणले गर्दाखेरि यो जहिले पनि के गर्छ त भन्दा बलेको ठाउँभन्दा थोरै ग्याप राखेर बलेको हुन्छ। जस्तै पाइपमा हेर्नुभयो भने, रेगुलेटरमा हेर्नुभयो भने अहिले पनि म देखाउँछु, 1-2 इन्च ग्याप राखेर बलेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो दिनभरि बले पनि यो पड्किँदैन। पाइपमा आगलागी भयो, यो पाइपले अन्य वस्तुहरू वरिपरिको वस्तुहरू टिपेर आगलागी होला, छुट्टै कुरा छ। तर यही पड्किनको लागि के हुनुपर्छ भने यो वरिपरिका वस्तुहरू जलेर रातो हुनुपर्छ। अब यो पड्किँदै नपड्किने भन्ने होइन, पड्किन्छ। तर के त भन्दा यत्तिकै बल्दैमा, यहाँ रेगुलेटरमा बल्दैमा, पाइपमा बल्दैमा पड्किहाल्ने अवस्था हुँदैन। किनभने यसले बल्दाखेरि जहिले पनि अलिकति ग्याप राखेर, अलिकति खाली ठाउँ राखेर बलेको हुन्छ। अहिले तपाईँलाई बालेर पनि म देखाउँछु। अब त्यो कारणले गर्दा सबैभन्दा पहिले हामीले यदि सिलिन्डरमा आगलागी भइहाल्यो भने, पाइपमा, रेगुलेटरमा कतै भइहाल्यो भने त्यतिखेरको अवस्थामा पहिलो कुरा चाहिँ हामी के हुनु भएन, आत्तिनु भएन। हामी के गर्छौँ, आत्तिन्छौँ, भाग्छौँ, हो ल सिलिन्डरमा आगलागी भयो पड्किहाल्छ भन्छौँ। त्यो छोड्दाखेरि बढी क्षति हुन्छ। त्यो कारणले गर्दाखेरि अब तपाईँको सबैभन्दा पहिले यदि सिलिन्डरमा कतै आगलागी भइहाल्यो भने पाइपमा होस्, बिचमा होस्, अथवा रेगुलेटरमा होस्, अथवा रेगुलेटरै जलिसक्यो भने कसरी निभाउने त? अब म तपाईँहरूलाई तरिका देखाउँछु। सबैभन्दा पहिले कहाँबाट देखाउँछु त भन्दा माथि छेउमा, अथवा चाहिँ तपाईँले जोडेको जुन हामीले जोडेको चुलोमा हुन्छ नि, चुलोमा जोडेको ठाउँमा कहिलेकाहीँ लिक भएर जल्यो भने त्यतिखेरको अवस्थामा कसरी निभाउने त? अब
अब हेर्नु अघि पनि मैले भने यो यसले थोरै ग्याप राखेको हुन्छ। यहाँ देख्नु भएको छ थोरै ग्याप तपाईँहरूले, यसले अलिकति ग्याप राखेको हुने गर्दाखेरि चाहिँ यो यत्तिकै जलिहाल्दैन र पड्किहाल्दैन। अब हेर्नुहोस् है, अब यसरी यदि पाइपको छेउमा आगो लागि भएको छ अथवा चाहिँ हाम्रो चुलोमा जोडेको पाइपमा आगो लागि भएको छ भने सबैभन्दा पहिले हामीले त्यो पाइपलाई के गर्न सकिन्छ, चुलोबाट बाहिर निकाल्न सकिन्छ। अब के गर्ने, आफूभन्दा अलिकति सुरक्षित दिशामा टाढा। अब त्यसपछि के गर्न सकिन्छ, औँलाको सहायताले, हेर्नुहोस् है, औँलाको सहायताले सजिलै यसलाई निभाइदिन सकिन्छ। यदि गरिसकेपछि के गर्नुपर्छ त, रेगुलेटर बन्द गर्न भुल्नु भएन। यो त के त भन्दा छेउमा लागेको आगो, जबकि हजुरको चुलोमा कतै लिक भएर पाइपमा बल्यो भने त्यतिखेरको अवस्थामा पाइपलाई यो तातेपछि पाइप अलिकति हल्का लुज भइहाल्छ, पाइपलाई तानेर निभाउने तरिका हो। यो त के त छेउमा लाग्छ, सधैँ छेउमा लाग्छ भन्ने छैन, कहिलेकाहीँ बिचमा पनि लाग्न सक्छ। जस्तै अब यो यस्तो छ, तपाईँले रेगुलेटर बन्द गर्ने सक्ने अवस्थामा छ भने त पहिला रेगुलेटर बन्द गर्न सक्नुहुन्छ हैन। तर यदि रेगुलेटर बन्द गर्ने सक्ने अवस्था छैन, जस्तै तपाईँको घरमा के हुन्छ, अहिले हामीले घर बनाउँदाखेरि के गर्छौँ, भित्र किचन हुन्छ, सिलिन्डरलाई कहाँ राख्छौँ, बाहिरपट्टि बरान्डामा राख्छौँ। अब त्यस्तो अवस्थामा तपाईँले भित्र छोडेर रेगुलेटर बन्द गर्न जानुभयो भने के हुन्छ, क्षति हुनसक्छ। त्यो कारणले गर्दा सकिन्छ भने रेगुलेटर बन्द गर्ने हो। रेगुलेटर बन्द गर्न सकिने अवस्था छैन भने त्यतिखेरको अवस्थामा पाइपको कुरा मैले गर्दैछु। अब बिचमा कहिलेकाहीँ बिचमा पनि हुनसक्छ, हामीले बनाएको खाना उचालेर हामीले बिचमा टेबलमाथि राख्यौँ, कति राख्दाखेरि चाहिँ यदि यसैमा चाहिँ परेर यो जल्यो भने, अथवा कहिलेकाहीँ मुसाहरूले काटिदिएर यो बिचमा चाहिँ कतै काटिदिएको हुनसक्छ, पाल परेको हुनसक्छ, त्यतिखेरको अवस्था बिचमा पनि आग लागि हुनसक्छ। अब बिचमा आग लागि भयो भने हामीले यसलाई के गर्न सकिन्छ, सजिलै, हेर्नुहोस् है, यो पाइप के छ, फ्लेक्सिबल पाइप छ, यसलाई मजाले फोल्ड गरेर यसरी फोल्ड गरेर हामीले यसरी निभाइदिन सकिन्छ। अब हामी हात्तिएर त्यसलाई फाल्यौँ भने के गर्छ, वरिपरि भएका अन्य वस्तुहरू पनि टिप्छ। तर यसलाई त के त भन्दा हामी सजिलै यसलाई बेन्ड गरेर यसरी बन्द गरिदियौँ भने टिप्छ। जस्तै हेर्नुहोस् है, अब यसरी बिचमा बलिराखेको छ भने अब अलिकति टाढा राख्नु पर्यो। अब अनि त्यसपछि के गर्नु पर्यो त, यसरी त्यसलाई के गर्नु पर्यो, बन्द गरिदियो भने अब यसरी आगो टिप्छ। र त्यसपछि हामीले रेगुलेटर बन्द गर्नु चाहिँ भुल्नु भएन। यो के त भन्दा छेउमा लागेको आग लागेको कुरो भयो र बिचमा लागेको आग लागेको कुरो भयो। अब छेउमा बिचमा मात्रै लाग्छ भन्ने छैन। हामीले प्रयोग गरेका यी रेगुलेटरहरू अहिले हामी राम्रो क्वालिटीको खोज्दैनौँ। हामीले किन्दाखेरि के गर्छौँ त भन्दा जुन सस्तो छ त्यो रेगुलेटरहरू लिएर आउँछौँ। अब कुन सस्तो छ, कुन थोरै मूल्यमा पाइन्छ, यसको भरपर्दो कतिको छ त भन्ने कुराहरू हामीले हेर्दैनौँ। त्यो कारणले गर्दाखेरि रेगुलेटरहरू लिक भएर आग लागि हुने गर्छ। रेगुलेटरमै लिक भएर धेरै यसो अहिले पछिल्लो समयका हेऱ्यौँ भने, हामीले घटनामा गएका घटनाहरूको हेऱ्यौँ भने रेगुलेटरबाट लिक भएर पनि आग लागि भइरहेको अवस्था देखिन्छ। कहिलेकाहीँ पाइपै यहाँनिर जोडेको पाइपै बलेको अवस्था हुनसक्छ। पाइप तानेर हामीले चाहिँ औँलाको सहायताले पनि निभाउन सकिन्छ, त्यो पनि म देखाउँछु। त्यस्तै कहिलेकाहीँ रेगुलेटरै बल्यो भने, यो रेगुलेटरको प्लास्टिकको भागै बल्यो भने कसरी निभाउने, त्यो पनि हामी देखाउँछौँ। जस्तै सबभन्दा पहिला के त भन्दा पाइपमा बल्यो, रेगुलेटरको पाइपमा बल्यो, तर रेगुलेटर समाइसकेको अवस्था छैन भने त्यो अवस्थामा के गर्ने त। अघि पनि मैले भने यो बिचमा अलिकति ग्याप देखिन्छ। यो ग्यापले गर्दाखेरि के त रेगुलेटर सल्किहाल्ने अवस्था हुँदैन। अब यदि पाइपको छेउमा चाहिँ आग लागि भइहाल्यो भने, अघि पनि मैले भने जसरी तपाईँले पाइप तानेर बाहिर फालिदिनु भयो भने के हुन्छ, अब सिलिन्डरमा मात्रै बल्छ। सिलिन्डरमा मात्रै बलेको अवस्थामा पनि अघि पनि मैले गरेँ जस्तै औँलाको सहायताले यो बिचमा ग्याप छ भने यहाँ पोल्दैन। हेर्नुहोस् है, यो पोल्दैन मलाई। यो बिचको औँलाको सहायताले के गर्न सकिन्छ, सजिलै आफू सुरक्षित। अब यताबाट गएर भयो त भएन नि त, अब म कता त भन्दा पछाडिबाट आफूलाई सहज हुने हिसाबले यसरी गएर औँलाको सहायताले यसरी निभाइदिन सकिन्छ। त्यसपछि अब रेगुलेटर बन्द गरिदिन सकिन्छ। यो के भयो त भन्दा पाइपमा लाग्यो र पाइप थुतेर फालेको अवस्था अथवा छेउमा लागेको छ, रेगुलेटर बलिसकेको अवस्था छैन भनेको अवस्था। हेर्नुहोस् है, अब के त भन्दा अब रेगुलेटरमै बलिराखेको अवस्था पनि हुन्छ। यहाँनिर लिक भयो, यहाँनिरबाट लिक भयो भने यो तलबाट लिक भएको अवस्थामा रेगुलेटरै बलिरहेको अवस्था हुन्छ। अब रेगुलेटरै बलेको अवस्था छ भने हामीले औँलाले निभाउन सक्छौँ त, सक्दैनौँ। अब कतिपय अवस्थामा हामीले म्याडमले अघि भने जस्तै रेगुलेटर बन्द गर्ने सकिने अवस्था छ भन्दा हामीले रेगुलेटर बन्द गर्ने हो। तर कतिपय अवस्थामा के हुन्छ त भन्दा रेगुलेटरको यो बन्द गर्ने स्विचै भइसकेको जलिसकेको अवस्था हुन्छ।
यही यसैमा आगो बोलिराखेकोले हामीले रेगुलेटर स्विच पनि बन्द गर्न सक्दैनौँ। त्यस्तो अवस्था छ भने हामीले दुईवटा तरिकाले प्रयोग गर्न सकिन्छ। एउटा हामी भएको किचनमा भएको बाल्टीको सहायताले निभाउन सकिन्छ। अर्को भनेको हामीसँग भएको घरमा भएको मन्डी अथवा चाहिँ कम्मल अथवा हामीसँग भएको अलि बाक्लो खालको टावेललाई भिजाएर पनि निभाउन सकिन्छ। हामी त्यो दुईवटै तरिका देखाउँछौँ। जस्तै यस्तो हुन्छ, अब यो के छ भने यो प्लास्टिक चाहिँ के त भन्दा पुवाल परेको बाल्टी हुनु भएन। यो आगो बल्नको लागि तीनवटा कुरा चाहिन्छ, ताप, इन्धन र अक्सिजन। हामीले यहाँ गर्ने के त भन्दा अक्सिजनलाई छोपिदिने हो, अक्सिजन प्रवाह हुन नदिने हो। अक्सिजन भनेको हावा प्रवाह हुन नदिने। जब हावा जान बन्द हुन्छ, अघि मैले माथि छोपे जस्तै पकाइरहेको भाँडोमा छोपे जस्तै यसमा पनि 2-3 सेकेन्ड तपाईँहरूले चाहिँ छोपिदिनु भयो भने 2-3 सेकेन्डभित्रै यो निभिसक्छ। अब यसलाई अलिकति क्विक एक्सनमा गर्नुपर्छ। अब यसरी राखिदिनु भयो, तर यताबाट हावा छिर्यो भने चाहिँ फेरि प्लास्टिक बल्छ है। अब कसरी गर्ने त, सजिलै कसरी गर्ने त भन्ने कुरा अब म देखाउँछु। बाल्टी हुनुपर्छ र यो हावा छिर्नु भएन। र के गर्ने त भन्दा सुरक्षित दिशातर्फबाट अब के गर्ने त भन्दा अलिकति स्पिडमा है, अलिकति फास्टमा हान्नुपर्छ। हेर्नुहोस् है, ल यति गऱ्यो भने 1-2 सेकेन्डभित्रै यो निभिसक्छ। यति कुरा थाहा नपाउँदा हामी के गर्छौँ त भन्दा यसले यतिकै लौ सिलिन्डर पड्किन्छ भन्छौँ, भाग्छौँ। त्यसले गर्दाखेरि अन्य चिजवस्तुहरू सल्केर ठुलो आग लागि हुने अवस्थाहरू रहन्छ। यो त हाम्रो किचनमा त सबैको घरमा हुन्छ नि त, यो त बाल्टी त हो कि होइन। यो बाल्टीको सहज तरिकाले यो ह्यान्डललाई चाहिँ अलिकति समातेर सहज तरिकाले अलिकति छिटो हान्यो भने के हुन्छ, यो निप्छ। तर तपाईँले राम्रोसँग राखिदिनु भएन, यसरी माथिबाट चाहिँ ओहो आग लाग्यो भनेर फालिदिनु भयो भने चाहिँ यो यहीँ बस्यो भने त निभ्ला, यसरी नै बस्यो भने त निभ्ला। होइन भने के हुन्छ त भन्दा यसले फेरि यो प्लास्टिक जल्छ अनि झन् फेरि अनि निभाउन गाह्रो हुने अवस्था। अब आग लाग्यो, बाल्टीले हालेको थियो, युट्युबमा पनि बाल्टी देखाएको थियो भने यसरी हालिदिएर चाहिँ त्यहीँ पऱ्यो भने त निभ्ला, नत्र भने ननिभ्ने अवस्थाहरू हुनसक्छ। त्यो कारणले गर्दा के गर्ने त भन्दा नआत्तिने र अघि जस्तै भाइले जस्तै फेरि पनि गरेर देखाउँदा यसको सहायताले के त थोरै हल्का छिटो यसरी चाहिँ निभाउन सकिन्छ। यसरी हानिदियो भने के त भन्दा यो 1-2 सेकेन्डभित्र यो निप्छ। त्यसपछि हामीले के गर्नुपर्छ, रेगुलेटर फेरि बन्द गर्नुपर्छ। रेगुलेटर बन्द गर्न चाहिँ भुल्नु भएन। अब त्यस्तै कहिलेकाहीँ यो बाल्टी नभएको अवस्थाहरू हुनसक्छ। त्यतिखेरको अवस्थामा हामीसँग यस्तो खालको कम्बल त हामीसँग हुनसक्छ, अथवा हाम्रो अब मन्डी पनि भन्छ यसलाई, अथवा हामीसँग भएको टावेललाई जुटको बोरा पनि हुन्छ। अब छोप्नु पर्यो, त्यसलाई छोपिनु पर्यो। जुटको बोरा अथवा टावेललाई पनि हामीले के त भन्दा हल्का भिजाएर प्रयोग गर्न सकिन्छ। अब यसरी गर्दाखेरि चाहिँ तपाईँ के त भन्दा कुन हात छिटो चल्छ। जस्तै दाहिने चल्छ भने दाहिने हातले लपेट्न सकिन्छ, ल देब्रेले त्यसपछि घुमाइदिने। देब्रे हात पहिला चल्छ भने फेरि के त भन्दा देब्रेले पहिला राखेर अनि के गर्ने त दाहिनेले लपेटिदिने, यसरी लपेटिदिन सकिन्छ। अब यसरी लपेटेपछि के गरिदिनु पर्यो, यहाँनिर हावा अलिअलि बाँकी रहेको हुनाले गर्दाखेरि हल्का यसरी हानिदिनु भयो भने केही सेकेन्डभित्र यो पनि आगो निप्छ। यो के त भन्दा मन्डीको सहायताले। हामीसँग बाल्टी छैन भने अथवा चाहिँ हामीसँग के त भन्दा बाल्टीले लिएर जान डर लाग्छ भने, हान्न जान डर लाग्छ भने यसको सहायताले पनि गर्न सकिन्छ। र यति गरिसकेपछि भित्रैबाट रेगुलेटर बन्द गरेर अनि खोल्न सकिन्छ। अब रेगुलेटर जलिसकेको छ भने कहाँबाट बन्द गर्नु, त्यतिखेरको अवस्थामा सम्भव भएन। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् है, अब मन्डीको सहायताले कसरी निभाउने त। पहिला के गर्नु पर्यो, यसलाई तपाईँले माथि समाउँदाखेरि कहिलेकाहीँ माथि लाँदाखेरि पोल्न पनि सक्छ। यसले पोल्न पनि सक्छ अलिकति तपाईँहरूलाई। त्यो कारणले गर्दा के गर्ने, हात अलिकति भित्र छिराइदियो। अब यति भएपछि त पोल्दैन नि त, यसरी भित्र छिराएर समाउनु सक्यो। अब यति गरिसकेपछि के गर्ने, अघि जस्तै कुन हात छिटो चल्छ त्यसले पहिला हान्ने, त्यसपछि दोस्रोले गरेर के गर्न सकिन्छ, लपेट्न सकिन्छ। अब यति गरिदिनु भयो भने के हुन्छ, आगो निभिसक्छ। अनि के गरिदिने, रेगुलेटर बन्द गरिदिन सकिन्छ। अब तपाईँलाई रेगुलेटर बन्द गरे ननिप्ने बन्द गरे कि भन्ने पनि लाग्न सक्छ। फेरि हेर्नुहोस् है, अब यो रेगुलेटर बन्द गर्ने अवस्था छैन भने पनि 1-2 सेकेन्डभित्र यो आगो निभिसक्छ।
हेर्नुहोस् है अघि जस्तो के गर्छ पहिला दाहिने हात पहिला जान्छ भने दाहिने हात नत्र बायाँ हातले एकचोटि हानेपछि फेरि अर्कोले लपटेर के गरिदिने एक दुईचोटि हानिदिनु पर्यो ल अब हेर्नुहोस् है बलिराखेको छ रेगुलेटर बन्द छैन तर के भन्छ भन्दा आगो निभिसक्यो त्यसपछि हामीले रेगुलेटर बन्द गर्न ल अब यहाँनिर हामीले गर्ने गल्ती है अब हेर्नुहोस् है अब हामीले यहाँनिर गर्ने गल्ती धेरै जसो घरमा हामी जब रेस्क्युमा जान्छौँ आग लागि भयो भनेर जान्छौँ यति कुरा त तपाईँहरूले जान्नुहुन्छ युट्युबमा हेरेर पनि सिक्नु भएको हुन्छ यो गर्न खोज्नुहुन्छ तर के त भन्दा आगो राम्रोसँग यसले लपेट्न नजान्दा अथवा लपेटिसकेपछि यसरी नहान्दाखेरि हावा छिर्न पायो भने के गरिदिन्छ यो बल्दिन्छ यो बलेको अवस्थामा के हुन्छ त भन्दा हजुरको अब हामी यो बलेर छोडिदिनुहुन्छ अर्को ल्याएर हालिदिनुहुन्छ त्यही माथि फेरि घरमा भएको सिरक ल्याएर हालिदिनुहुन्छ अनि फेरि डस्टन ल्याएर हालिदिनुहुन्छ के त भन्दा यति लुगा बनाइदिनुहुन्छ तर के गर्छ त्यसले भित्र हावा छिर्न पाएको हुन्छ तलबाट बलिराखेको अवस्थामा अब बल्यो भने त्यतिखेरको अवस्थामा अब यो बलेपछि यो त तात्छ अब यो बलिसकेपछि यो सिलिन्डर त तात्छ यो सिलिन्डर तातेको अवस्थामा यदि हामीले धेरै बेर छोड्यौँ भने यो चाहिँ अब फेरि बढ्छ अब चाहिँ के हुन्छ त भन्दा यो हामीले मन्डीलाई के गर्यो अब यो हामीले घुमाएर हाल्न सकेनौँ ओहो फालेको थियो भने यसरी फालिदियो छोडिदियो होइन अब यति बसी टिप्छ भनेर छोडिदियो अब हामीले यहाँबाट हावा छिर्यो नि त यताबाट छिर्छ नि यसलाई अब यताबाट हावा छिर्यो भने के गर्छ त भन्दा यो बल्न सुरु गर्छ अब बलेपछि के गर्छौँ हामीले अर्को ल्याउँछौँ यहीँ हाल्छौँ भडा भएको सिरक ल्याउँछौँ हाल्छौँ के छ पाका जति ल्याएर हाल्छौँ अनि के गर्छ बल्दै जान्छ यो अब बल्दै गएको अवस्थामा जब यो सिलिन्डर तात्छ भने सिलिन्डर तातेपछि चाहिँ अब फेरि यो पड्किन सक्ने सम्भावना हुन्छ त्यो कारणले गर्दा यदि तपाईँले यो फाल्दाखेरि चाहिँ निभेन भने निभाउन सक्नु भएन भने त्यतिखेरको अवस्थामा तपाईँले के गरिदिनुपर्छ भने एटलिस्ट अर्को नथप्नु यसलाई निकालेर के गरिदिनुहोस् फालिदिनुहोस् कि निकालेर फालिदिन सक्नुहुन्छ कहिलेकाहीँ तपाईँले फाल्न खोज्दा ढल्न सक्छ यसरी सिलिन्डर ढल्न पनि सक्छ कहिलेकाहीँ यस्तो अवस्थामा के त भन्दा आफू सुरक्षित हुने दिशातर्फबाट गएर के गरिदिन सकिन्छ यसलाई चाहिँ ठाडो बनाएर छोडिदिन सकिन्छ त्यसपछि तपाईँले प्रहरीलाई खबर गर्न सक्नुहुन्छ नजिकको दमकललाई खबर गर्न सक्नुहुन्छ उहाँहरूलाई यो बारेमा थाहा हुन्छ आएपछि उहाँहरूले मिलाइदिनुहुन्छ मैले भने के त भन्दा हामीले गर्ने गल्तीको कारणले के गर्दा यो पड्किन सक्ने सम्भावना हुन्छ हामीले युट्युबहरूमा देखिरहेको हुन्छ ओ मन्डी लगाएर फालिदिएपछि अथवा केहीले छोपिदिएपछि निभिहाल्छ भन्छौँ तर सही तरिकाले यसलाई प्रयोग गर्न जानेन भने यो निप्दैन तर हावा छिर्न पायो भने पनि यो निप्दैन र यसरी यदि यो चाहिँ हावा छिरेको कारणले मन्डी हाल्यो अर्को हाल्यो गरेर बल्यो भने चाहिँ फेरि पड्किन सक्ने सम्भावना हुन्छ त्यो कारणले गर्दाखेरि त्यो गल्ती तपाईँहरूले नगर्नु होला अब तपाईँसँग यसले सक्नु भने यसले बुझेन भने बाल्टी प्रयोग गर्ने यदि हाल्यो भने बाल्टी यो के त भन्दा रेगुलेटरमा लागेको आग लागि भइहाल्यो भने कसरी निभाउने भन्ने दुईवटा विधि हामीले तपाईँहरूलाई सिकायौँ अब हामीले मेन आग लागि हुने ठाउँहरू भनेको यिनै हो पाइपको छेउमा पाइपको बिचमा अथवा चाहिँ रेगुलेटरमा जोडेको पाइपमा अथवा चाहिँ रेगुलेटरमै अब यसरी आग लागि भइहालेको अवस्थामा पहिलो कुरा फेरि पनि मैले तपाईँहरूलाई निवेदन गर्न चाहेँ आत्तिनु भएन यो पड्किहाल्दैन तत्कालै पड्किहाल्दैन पड्किने अवस्था पनि मैले भने एक हामीले यसरी छोपेर छोड्यौँ भने तातेपछि पड्किन्छ सिलिन्डर तात्यो भने अर्को दोस्रो वरिपरिका सामानहरू चाहिँ जल्यो भने पनि पड्किन्छ त्यत्तिकै यसैमा तपाईँको पाइपमा रेगुलेटरमा आग लागि हुँदैमा यो पड्किहाल्दैन यति कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो अब नेक्स्ट भनेको के त भन्दा कहिलेकाहीँ हामीले सधैँ हाम्रो सिलिन्डरमा मात्रै लाग्छ भन्ने छैन कहिलेकाहीँ हाम्रो शरीरमा पनि आग लाग्यो भन्छ अथवा चाहिँ घरमा विद्युत सर्ट भएर अथवा अन्य कुराहरूले आगो निभाउन जान्छु भन्दा पनि शरीरमा पनि आग लागि जस्तै अब शरीरमा आग लागि भइहाल्यो भने के गर्ने हेर्नु चाहिँ अब यदि मान्छेको शरीरमा आग लागि भइहाल्यो भने अब तपाईँ भाग्नुभयो भने के हुन्छ जति भाग्नुहुन्छ त्यति हावाको आपूर्ति हुन्छ त्यति अक्सिजन आपूर्ति हुन्छ त्यसले के गरिदिन्छ त भन्दा हावाले गर्दाखेरि झन् आग लागि झन् फैलिन्छ बुझ्नुभयो नि यदि तपाईँ बाहिर कुद्नुभयो यो बाहिर पछाडिपट्टि आग लाग्यो मजाले कुद्नुभयो भाग्नुभयो भने के हुन्छ त भन्दाखेरि झन् आगो सल्किन्छ झन् छिटो बल्छ त्यो कारणले गर्दाखेरि यदि आफ्नै शरीरमा आग लागि भयो भने पनि आत्तिनु भएन अब यदि मान्छे छ दुईजना छ अरू छ भने दुईजनाको सहायताले के गर्न सकिन्छ त जस्तै उसको पछाडि आग लागि भइरहेको छ भने के गर्न सकिन्छ दुईजनाले लपेटेर यसरी घेरेर चाहिँ यसलाई निभाइदिनु सकिन्छ
हेर्नुहोस् यो के त भन्दा मान्छेले 2 जना अन्य सहायक गर्ने मान्छे छ भने त्यतिखेरको अवस्थामा मन्डी अथवा केहीलाई भिजाएर बेरेर अनि यसरी हानिदिनु भयो भने के हुन्छ यो आग लागि निप्छ यो के त भन्दा अन्य सहायता गर्ने व्यक्ति भएको अवस्थामा तर किचनमा कहिलेकाहीँ तपाईँ एक्लै हुनु होला एक्लै भएको अवस्थामा चाहिँ आग लागि होला अब आग लागि भयो भने तपाईँ भाग्नुभयो भने के हुन्छ जति भाग्नुहुन्छ त्यति के हुन्छ यो झन् फैलिँदै जान्छ त्यो कारणले गर्दाखेरि चाहिँ अब यदि शरीरमा आग लागि भइहाल्यो भने के गर्ने त भन्दा सबभन्दा पहिला के गर्नु पर्यो त भन्दा आफ्नो अनुहारलाई बचाउनु हाम्रो सबैभन्दा संवेदनशील अङ्ग त अनुहार हो नि त अब के गर्नु पर्यो आफ्नो अनुहारलाई बचाउनु पर्यो यसरी अनुहारलाई के गर्नु पर्यो छेकिदिनु पर्यो त्यसले के त भन्दा यताबाट लागेको आगोले अनुहारलाई केही गर्ने त्यसपछि के गर्ने त भन्दा जानेर समतल छ त्यो ठाउँमा जाने र घुँडा टेकेर बस्ने पहिलो के गर्ने घुँडा टेकेर बस्ने देख्नु भएको छ नि अब घुँडा टेकेर बसिसकेपछि के गरिदिने त सुत्दिने सुत्यो नि अब सुत्यो नि अब सुतेपछि के गरिदिने एकचोटि दाहिने एकचोटि बायाँ तपाईँ रोल गरिदिनु भयो भने अथवा घुमिदिनु भयो भने यसरी रोल गरिदिनु भयो भने एकचोटि दाहिने एकचोटि बायाँ रोल गरिदिनु भयो भने के हुन्छ यो आगो सजिलै निक्छ अब हामी आगो लगाएर देखाउँछौँ जस्तै हेर्नुहोस् है अब हेर्नुहोस् है अब उसको शरीरमा के त भन्दा आग लागि भयो पछाडिपट्टि आग लागि भयो भने के गर्ने सबभन्दा पहिला अब के गर्ने त सबभन्दा पहिला भन्दा जस्तै आग लागि भइहाल्यो भने के गर्ने अनुहारलाई बचाउनु पर्यो नि अनुहार बचाउनु पर्यो के गर्नु पर्यो घुँडा टेकेर बस्नु पर्यो अब के गर्नु पर्यो समतल ठाउँमा सुत्नु पर्यो एकचोटि दाहिने अब एकचोटि बायाँ यसरी रोल गरिदिनु भयो भने सजिलै दिप्छ हेर्नुहोस् है फेरि पनि म गरेर देखाउँछु जस्तै अब यसमा तपाईँ आत्तिएर भाग्नुभयो भने जति भाग्नुहुन्छ त्यति बल्छ है त्यो कारणले गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दा आत्तिनु भएन समतल ठाउँ कहाँ छ त्यहाँ जानु पर्यो के गर्नु पर्यो आफ्नो अनुहारलाई बचाउनु पर्यो घुँडा टेक्नु पर्यो अनि त्यसपछि सुतेर के गरिदिनु पर्यो रोल गर्नु पर्यो अब नसुत्दाखेरि चाहिँ यो यहाँनिर चाहिँ अनुहार बचाउनु पर्यो अब सुतिसकेपछि के गर्नु पर्यो त भन्दा यसलाई के गरिदिनु पर्यो हातलाई तन्काइदिनु पर्यो हावा छिर्न नदिनु पर्यो यहाँबाट हावा छिर्यो भने के हुन्छ बल दिन्छ जस्तै हेर्नुहोस् है अब यस्तो भएको अवस्थामा के गर्ने त फेरि पनि अनुहार बचाउने घुँडा टेक्ने सुत्ने त्यसपछि के गरिदिने दाहिने रोल बायाँ रोल गरेर यसरी चाहिँ एक दुईचोटि तपाईँ रोल गर्नुभयो भने इजिली यो निप्छ देख्नुभयो त हामीले आगो लगाएरै देखायो अब यसरी ढल्दाखेरि के गर्नु पर्यो त भन्दा यो भाग चाहिँ हात चाहिँ अलिकति तन्काइदिनु पर्यो खुट्टा पनि के गरिदिनु पर्यो तन्काइदिनु पर्यो यो भएपछि बिचबाट हावा छिर्न पाउँदैन के अब बिचबाट हावा छिर्यो भने के हुन्छ त फेरि हावा छिर्दा बित्तिकै के हुन्छ बल्छ अघि पनि मैले तपाईँहरूलाई भने आगो बल्नको लागि ताप इन्धन र अक्सिजन तीनवटा कुरा चाहिन्छ त्यो मध्ये अब यदि हामीले अक्सिजन यहाँ हामीले गर्ने के हो त भन्दा अक्सिजन छिर्न नदिने हावा छिर्न नदिने यदि अक्सिजनको आपूर्ति बन्द गरिदियौँ अथवा हावा छिर्न दिएनौँ भने के हुन्छ यो अटोमेटिक आगो निप्छ यो कुरा चाहिँ के त भन्दा तपाईँहरूले विचार गर्नु पर्यो अनुहार पहिला जोगाउनु पर्यो हाम्रो संवेदनशील अङ्ग हो ढलिसकेपछि के गरिदिनु हात तन्काइदिनु पर्यो खुट्टा तन्काइदिनु पर्यो अनि के गरिदिनु पर्यो रोल गरिदिनु पर्यो एकचोटि दाहिने एकचोटि बायाँ रोल गरिदिनु भयो भने यसले के हुन्छ त भन्दा सजिलै आग लागि नियन्त्रण हुन्छ अर्को चाहिँ अब हाम्रो अहिले तपाईँहरूले देखिरहनु भएको छ विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूमा अधिक ठुलो खालको घरहरूमा भाडो अथवा रातो भाडो पनि भनिराखेको मैले सुन्छु अनि यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा के त भन्दा फायर एक्सटिङ्ग्विसर नेपालीमा भन्दा चाहिँ आगो निभाउने यन्त्र भनेर भनिन्छ अब यसको बारेमा चाहिँ हाम्रो सही साहबले तपाईँहरूलाई चाहिँ कसरी प्रयोग गर्ने त यदि देख्नुभयो भने यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सिकाउनुहुन्छ यसको नाम चाहिँ फायर एक्सटिङ्ग्विसर अथवा नेपालीमा भन्दाखेरि हामी यसलाई अग्निशामक यन्त्र भन्छौँ
यसको काम के हो त भन्दा प्रारम्भिक खालको एकदम सुरुवात खालको आगो नियन्त्रण गर्छ यसले। हामीले धेरै ठाउँहरूमा देख्छौँ, बैंकहरूमा, आफ्नै घरहरूमा, सरकारी कार्यालयहरूमा धेरै ठाउँमा देख्छौँ, तर हामी यसलाई कसरी प्रयोग गर्ने भन्ने हामी जान्दैनौँ। यसलाई प्रयोग गर्न पनि सजिलो र यसको एकदमै ठुलो महत्त्व छ। आगो एकैचोटि ठुलो एरियामा लाग्दैन, सुरुमा कुनै निश्चित पोइन्टमा लागेको हुन्छ, त्यसलाई निभाउने काम चाहिँ कसले गर्छ? यो फायर एक्सटिङ्ग्विसर भन्ने गर्छ। यो धेरै प्रकारमा पाइन्छ, जस्तो चाहिँ 2 केजीदेखि 13 केजीसम्म पाइन्छ यसको साइजमा, र यसलाई हामीले 5 देखि 45 सेकेन्डसम्म प्रयोग गर्न सक्छौँ। र यसलाई प्रयोग गर्ने एउटा सिस्टम छ, एउटा फर्मुला छ, त्यो भनेको PASS 5 विधिबाट हामीले प्रयोग गर्छौँ। र यो प्रयोग आगो बल्ने बित्तिकै जुनसुकै ठाउँमा प्रयोग गर्दा यसले काम गर्दैन, किन भन्दा यसको पनि क्याटेगोरी छ। 5 वटा क्याटेगोरीमा हामीले यसलाई विभाजन गरेको छ, जस्तो A क्लास, B क्लास, C क्लास, D क्लास र E क्लास गरेर 5 वटा क्याटेगोरी छन् यसमा। ए भनेको जस्तो हाम्रो दाउराहरू छ, काठहरू छ, यिनीहरूमा लाग्यो भने A क्लासको हामीले फायर एक्सटिङ्ग्विसर प्रयोग गर्छौँ। जस्तो पेट्रोलियम पदार्थहरूमा, डिजल, पेट्रोल, मट्टितेलहरूमा आग लागि भयो भने B क्लासको फायर एक्सटिङ्ग्विसर प्रयोग गर्छौँ। र यस्तै गरेर ग्यास जन्ने पदार्थमा आग लागि भयो भने हामीले C क्लासको फायर एक्सटिङ्ग्विसर प्रयोग गर्छौँ। जस्तो फलाम जन्ने आइटमहरूमा यदि आग लागि भयो भने हामीले D क्लासको, र विद्युतीय चुहावट भएर अथवा इलेक्ट्रिक किसिमबाट आग लागि भयो भने हामीले E क्लासको फायर एक्सटिङ्ग्विसर प्रयोग गर्छौँ हामीले। र फायर एक्सटिङ्ग्विसर देख्ने बित्तिकै सबै आगो निभाउने भन्ने चाहिँ होइन, यसको क्लासिफिकेसनमा पर्छ। र यसमा एउटा लेभल दर्शिएको हुन्छ र यसमा सबै कुरा दिएको हुन्छ। यो कुन किसिमको आगोमा प्रयोग गर्ने भन्ने कुराहरू यसमा दिएको हुन्छ। यो भयो यो फायर एक्सटिङ्ग्विसरको परिचय। यसको सरसरी मैले यसको परिचय दिन्छु। यसलाई सिलिन्डर भन्छौँ, हामीले यसलाई क्यारिङ ह्यान्डल भन्छौँ। यसमा पिन छ, यो पिन थुतेपछि यसले काम गर्छौँ। र यो पिन नभएको हामीले किन्नु हुँदैन बजारबाट किन्दा, पिन लगेको हुनुपर्छ। यसलाई हर्न, पाइप जे भने पनि र यसमा प्रेसर गज छ। यो तपाईहरूले बजारमा फायर एक्सटिङ्ग्विसर किन्दाखेरि यो प्रेसर गजलाई एकदमै ध्यान दिनुपर्छ। र यो स्विच चाहिँ हरियोमा हुनुपर्छ। यदि यो रेडमा भयो, हरियोमा भएन भने यसले काम गर्दैन। र तपाईहरूले अब यो जहाँ यो बजारमा किन्न पाइन सकिन्छ। र यसलाई यसको चाहिँ यो सिलिन्डरको फायर एक्सटिङ्ग्विसरको एज भनेको लगभग 10-12 वर्ष हुन्छ। र यसमा भएको आइटम जसलाई एक्सटिङ्ग्विसिङ एजेन्ट भनिन्छ, जस्तो यो चाहिँ ड्राई पाउडरमा पाइन्छ, केमिकल ड्राई केमिकलमा पाइन्छ, वाटरको रूपमा हुन्छ, फोमको रूपमा हुन्छ। र यसको आयु भनेको 2 वर्ष हो। र हामीले प्रयोग गरे पनि नगरे पनि 2 वर्षमा हामीले यसलाई के गर्नुपर्छ? रिफिल गर्न पर्छ, र हामीले रिफिल गर्न पाइन्छ। र यसको प्रयोग म कसरी गर्ने भन्ने तपाईँहरूलाई देखाउँछु। यसलाई PASS अघि मैले भने 5 फर्मुला प्रयोग गरे हामीले यसलाई प्रयोग गर्छौँ। P भनेको पुल द पिन, तपाईँहरूले देख्नु भएको छ होला। यो पिन सबभन्दा पहिले हामीले के गर्छौँ? यो पिनलाई तान्छौँ। त्यस पछाडि P पछाडि यास भनेको स्विच गर्ने, A भनेको M, हामीले जहाँ आगो लागेको छ त्यो आगो लागेको बेसमा भनेको एकदम तल जरामा आगो लागेको जरामा जहाँबाट आगो सुरु भएको छ त्यो ठाउँमा हामीले एम गर्छौँ। त्यसपछि स्क्विज गर्छौँ, यसलाई प्रेस गर्ने माथिबाट स्क्विज लेभरलाई माथिबाट प्रेस गर्छौँ, किन भन्दा यहाँको एक्सटिङ्ग्विसिङ एजेन्ट छ भित्र, यसलाई त फाल्नु पर्यो। त्यसबाट हामीले के गर्छौँ? यो अपरेटिङ लेभरलाई प्रेस गर्छौँ। त्यसपछि स्विप गर्छौँ, साइड बाई साइड हामीले के गर्छौँ? स्विप गर्छौँ। अनि यसलाई प्रयोग गर्ने तरिका हामीले के गर्छौँ? सबभन्दा पहिला पिन थुन्छौँ, त्यस पछाडि एम गर्छौँ हो, त्यस पछाडि के गर्छौँ? स्क्विज गर्छौँ। यो अपरेटिङ लिभरलाई हामीले प्रेस गर्छौँ र स्क्विज गर्छौँ। अब के हुन्छ? फायर एक्सटिङ्ग्विसबाट एक्सटिङ्ग्विसिङ एजेन्ट बाहिर आउन सुरु गर्छ र हामीले साइड बाई साइड गरेर के गर्छौँ? स्विप गर्छौँ। कहाँ भन्दा बेस पोइन्टमा आगो लागेको एकदम तल जरा जहाँबाट आगो सल्किएको छ त्यहाँ हामीले प्रयोग गर्छौँ। माथि ज्वालामा हालेर काम गर्दैन, ज्वालामा यो फायर एक्सटिङ्ग्विसर प्रयोग गरेर काम गर्दैन र यसले एकदमै ठुलो खालको आगोलाई पनि निभाउँदैन, सुरुको आगोलाई निभाउने हो। र हामी सुरक्षित दिशामा बसेर भाग्न सक्ने ठाउँ राखेर
यसको प्रयोग गर्छौँ। किन भन्दा यसले ननिभाउन पनि सक्छ। ठुलो आगो भने त निभाउँदैन, आफू त भाग्नु पर्यो नि। आगो निभेन भने त हेरेर बसेर त भएन होइन। त्यही भएर हामीले भाग्ने बाटो ओए खोजेर ढोका झ्याल कहाँबाट भाग्न सकिन्छ त्यो ठाउँमा बसेर यसको प्रयोग गर्छौँ। हामीले अब यसलाई आगो बालेरै डेमो गर्छौँ। अब यसमा तपाईँहरूले हाम्रो हिसाबले सबै कुरा भनिसक्नुभयो। यहाँनिर क्याटेगोरी देख्नु भएको छ, एबिसी भनेर 3टा क्याटेगोरी लेखेको छ, देख्नु भएको छ नि, देख्नु भएको छ, हेर्नु भएको छ। एबिसी लेखेको छ, यहाँ तपाईँहरूले देख्नुहुन्छ एबिसी लेखेको छ। त्यो एबिसी 3वटा क्याटेगोरी भनेको यो त के त भन्दा अब प्रत्येक आगोको लागि छुट्टा छुट्टै चाहिँदो रहेछ। ग्यासमा लगायो भने छुट्टै चाहिँदो रहेछ, ठोस पदार्थमा लगायो भने छुट्टै चाहिँदो रहेछ, तरलमा छुट्टै चाहिँदो रहेछ। अब घरमा सबै खालको 5वटा तरिका 5 थरीका यसलाई चाहिँ फायर एक्सटिङ्ग्विसर ढुन्डाउनु पनि सक्दैनौँ हामीले। त्यसको लागि हाम्रो घरमा बढी जसो आगो लागि हुने भनेको 3वटा कुरा, ठोस वस्तुहरूमा, तरल वस्तुहरूमा अथवा ग्यासमा। यो 3वटा कुरालाई काम गर्ने गरी के गरेको हो त भन्दा तिनै खालको एजेन्टहरू अथवा तिनै खालको कुराहरू केमिकलहरू मिक्स गरेर बनाएको हो। यसको यो अलिकति सस्तो पऱ्यो नि त, 3टा राख्नु परेन, एउटैले काम गर्यो नि त। त्यो कारणले गर्दा एबिसी क्याटेगोरी भनेको के त भन्दा कम मूल्यमा 3वटै काममा काम गर्न सकियोस् भनेर बनाएको। यो 3वटा क्याटेगोरी तपाईँहरूले हेर्नुपर्छ। एउटा अर्को तपाईँले डेट छ कि छैन यसको डेट भनिसक्नुभयो। यो भित्र भएको एजेन्ट अथवा भित्र भएको केमिकलको डेट भनेको 2 वर्षको हुन्छ, 2 वर्षमा यसलाई रिफिल गर्नुपर्ने हुन्छ। अर्को तपाईँले यहाँ हेरेर पनि काम गर्ने अवस्थामा छ कि छैन भनेर यो माथिपट्टि देख्नु भएको छ, यहाँनिर देख्नु भएको छ, यसलाई हेरेर पनि थाहा पाउन सकिन्छ यसले काम गर्छ कि गर्दैन भनेर। जस्तै अब यो सुई चाहिँ के छ भन्दा दाहिने पनि रातो छ, बायाँ पनि रातो छ, बिचमा मात्रै हरियो छ। अब यदि यो सुई हरियोमा छ भने मात्रै यो ग्यास भनेको स्क्विज अथवा लिभरलाई चलाउने, र अर्को भनेको स्विच भनेको बढाउने, एक छेउदेखि अर्को छेउतिर बढाउने। अब यसको अलिकति धुलो आउँछ है, हल्का धुलो आउँछ। धुलोको कारणले गर्दाखेरि चाहिँ थोरै टाढा बस्दिनु होला, तपाईँहरू धुलो पर्ने गर्छ। अब यसरी आगो बल्यो भने चाहिँ आगो बल्यो भने के गर्नु पर्यो त भन्दा सबभन्दा पहिला सेफ्टी पिन तान्नु पर्यो भने चाहिँ सेफ्टी पिन अब के गर्नु, यति गरेपछि सेफ्टी पिन आयो। अब सेफ्टी पिन तानेपछि के गर्नु पर्यो, एम गर्नु पर्यो अथवा ताक्नु पर्यो। ए भनेको के त भन्दा ताक्नु पर्यो, एम गर्नु पर्यो। अर्को भनेको स्क्विज भनेको लिभरमै चलाउनु पर्यो। अब लिभर चलाएपछि के गर्छ, धुलो फाल्छ। अब यसले निभाउँछ, यसले हामीले निभाएको छैन, प्रयोग गर्ने तरिका मात्रै तपाईँलाई सिकाएको। अब यो यसले यसरी धुलो फाल्छ। त्यो कारणले गर्दाखेरि के त भन्दा यताको बुवाहरू अलिक यता बस्तीमा अब यसले चाहिँ कति समय काम गर्छ त भन्दा 5 सेकेन्डदेखि 45 सेकेन्डसम्म मात्रै यसलाई प्रयोग गर्न सकिन्छ। यसले प्रयोग गर्ने भनेको के त भन्दा सानो खालको आगो, उत्पत्ति हुने खालको आगो मात्रै प्रयोग गर्ने। अब कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब बल्ल